लामो समयसम्मको संवादहीनतालाई चिर्दै नेपाल र भारतका प्रधानमन्त्री बीच कुराकानी भएको छ। नेपालमा विकसित राष्ट्रवादी गतिविधिसँगै वर्तमान सरकारसँग वार्ता नै गर्न नपरोस् भनेर मुख लुकाएको भारत एकाएक टेलिफोनमै भए पनि जोडिनुलाई नेपालतर्फको स्पष्ट राजनीतिक अडानले काम गरेको परराष्ट्रविदहरू बताउँछन्। सामान्य सन्दर्भमा समेत नाकाबन्दीको धम्की दिँदै आफूले चाहेको निर्णय थोपर्न उद्धत रहेको भारतीय सत्ता यसपटक केही मात्रामा भए पनि गलेको देखियो। यस घटनाक्रमसँगै नेपाली राजनीतिज्ञहरूले बुझ्नुपर्ने धेरै कुराहरू अगाडि आएका छन्। स्पष्ट अडानले मात्रै छिमेकीसँगको सम्बन्ध सन्तुलित बन्न सक्छ। कूटनीतिको नाममा निरन्तर एकरो रूपमा झुक्ने प्रवृत्तिले कहिल्यै सन्तुलन कायम हुन सक्दैन। भारत नेपालको लागि मात्रै होइन, नेपाल भारतको लागि पनि त्यति नै महत्त्वपूर्ण छ। सन्तुलनको सिद्धान्त नै वास्तविक कूटनीति हो। रोटी बेटी र धर्म संस्कृतिकै आधारमा नेपालले आफ्नो राष्ट्रिय स्वार्थलाई भारतमुखी बनाउनु पर्छ भन्ने छैन। छिमेकी फेर्न सकिँदैन भन्ने केही नेपालमा रहेका भारतीय मन भएका राजनीतिक परजीवीहरूको भाषालाई सापट लिने हो भने भारतले पनि छिमेकी त फेर्न सक्दैन नि, नेपाल पनि त भारतको छिमेकी हो नि। राजनीतिमा भारतकै आशीर्वादबाट जनाधार गुमाउँदै गएका र आफूलाई स्वघोषित विद्वान भनेर नथाक्ने व्यक्तित्वहरूले बुझ्नुपर्ने अवस्था आएको छ कि नेपाल भारतको सम्बन्ध मात्रै होइन, सबै छिमेकीहरूसँगको नेपालको सम्बन्ध परस्पर हितमा आधारित हुनुपर्छ। भारतीयको चाकडी गरेर सत्तामा जाने पुरानो दिन अब छैन। यदि सत्तामा जाने हो भने जनताको अगाडि खरो उत्रनु पर्छ। प्रधानमन्त्रीसँगको कुराकानीको सुरुवातसँगै देशले भर्खरै लिएको राष्ट्रिय नीति अनुसार परिवर्तित नेपाली नक्साबारे यथाशीघ्र आफ्नो भनाइ राख्नुपर्छ र सिमाना क्षेत्रमा भइरहेको भारतीय ताण्डव नृत्य यथाशीघ्र रोक्न लगाउनुपर्छ। नेपालको डुबान क्षेत्रको कारण बनेको भारतीय बाँध लगायतका भौतिक संरचना राज्य व्यवस्था समितिको निर्देशन अनुसार भत्काउन पहल गर्नुपर्छ। नेपाल भारतबीच भएको असमान सन्धि सम्झौताको बारेमा नेपालको अडान स्पष्ट झल्किने गरी यथाशीघ्र पत्राचार गर्नुपर्छ। भारतीय सामानहरूलाई विस्थापन गर्ने नीतिलाई तत्काल लागू गर्दै एक देशबाट मात्रै आयात गर्ने पुरानो चलनमा रोक लगाउनुपर्छ। हाम्रो बजार पहिले हाम्रो लागि हो अनि मात्र विदेशीको लागि हो भन्ने दृष्टिकोण अनुसार नीति अगाडि ल्याउनु पर्छ। राष्ट्रवादको कुरा गर्न सजिलो छ, तर राष्ट्रवादी बन्न सजिलो छैन। नारा दिन सजिलो छ, कार्यान्वयन गर्न सजिलो छैन। नेपालको राजनीतिक पार्टीहरूले नेपाल भारत बीचको सवालहरूमा प्रश्न उठाएर राजनीति सुरु गरेको धेरै वर्ष भयो, तर सत्तामा पुगेपछि सबै कुरा बिर्सने गरेको प्रसङ्गलाई यो सरकारले क्रमभङ्ग गर्न सफल भएको छ। अब कार्यान्वयनमा पनि केही गर्न सक्यो भने यसले नेपाली जनतालाई एउटा सुखद छेडको अनुभव गराउनेछ। नेपाली जनता त्यही सुखद छेडको प्रतीक्षामा छन्। राजनीतिको आधार बलियो राष्ट्रवाद हुनुपर्छ। अर्काको मुख ताक्ने नेपालीको विरासत कहिल्यै थिएन। सरकार र नेतृत्वमा रहनेले यो कुरालाई कदापि भुल्नु हुँदैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।